कांग्रेस केन्द्रीय समिति को बैठक द्वारा भ्रातृ संगठन विघटन करने प्रस्ताव बहुमत ने पारित देवा पक्ष द्वारा निर्णय को विरोध सरकारी र दूतावास का पर्खाल में हिमालय टेलीविजन को नजर सिंहदरबार संगे अमेरिकी र भारतीय दूतावास को पर्खाल पनि मापदंड विपरीत रहेको स्पष्ट चौथो सार्क बिजनेस लीडर कैन लैब काठमाडौं में शुरू दक्षिण एशियाली क्षेत्र को विकास का लागि तैयारी पूरा नेपाल सहित 12 मुलुक का खिलाड़ी सहभागी हुने अब समाचार विस्तारमा संयुक्त राष्ट्रसंघको 66औं महासभामा भाग लिन न्यूयोर्क पुग्नुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मंगलबारदेखि शुरू हुने महासभामा भाग लिँदै हुनुहुन्छ। मंगलबार उहाँले नर्वेली प्रधानमन्त्री क्युबाका विदेश मन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। मंगलबारै प्रधानमन्त्रीसँग वाशिङटन पोस्टले अन्तर्वार्ता लिँदैछ। बुधवार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भूटानी प्रधानमन्त्री र श्रीलंका राष्ट्रपतिसँग भेट गर्ने कार्यक्रम रहेको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले दिने रात्रि भोजमा सहभागी हुने कार्यक्रम पनि रहेको छ। न्यूयोर्कमा प्रधानमन्त्री भट्टराईलाई संयुक्त राष्ट्रसंघका लागि नेपाली स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्य, अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शंकर शर्मा, नायब स्थायी प्रतिनिधि शंकर बैरागी लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्रीले भ्रमणको अन्तिम दिन 66औं महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले कार्यकाल सकिएका चार भ्रातृ संगठन विघटन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबार राति सम्पन्न बैठकले भ्रातृ संगठन विघटन गर्ने विषयमा महामन्त्री प्रकाश महाथेमले पेश गर्नुभएको प्रस्ताव बहुमतले पारित गरेको छ। बैठकले कार्यकाल सकिएका भ्रातृ संगठनमा नयाँ नेतृत्व चयन गर्नका लागि महाधिवेशन तयारी समिति गठन गर्ने निर्णय पनि गरेको छ। महिनाभित्र महाधिवेशन सम्पन्न गराउने र यो जुन तयारी समिति गठन भएर जसले चाहिँ यो महाधिवेशन गर्ने चाहिँ जिम्मा पाउँछ त्यसले चाहिँ डे टू डे अफेयर्स सबै चाहिँ गर्ने अधिकार पनि त्यो तयारी समितिलाई दिएर चाहिँ जान्ने भन्ने चाहिँ जुन प्रतिवेदनको चाहिँ एउटा चाहिँ मेन त्यो प्रस्ताव हो त्यो प्रस्तावलाई चाहिँ आज चाहिँ केन्द्र कार्य समितिले चाहिँ पास गरेको। भ्रातृ संगठनको विवाद केन्द्रीय समितिको बैठकले सर्वसम्मतबाट समाधान गर्ने प्रयत्न गरे पनि अन्तः सहमति जुट्न नसक्दा बहुमतबाट निर्णय लिनु परेको थियो। संस्थापन पक्षले एकलौटी निर्णय गरेको भन्दै देउवा पक्षले निर्णय अस्वीकार गरेको बताएको छ। सहमति हुन्छ त्यो सहमति पनि चाहिँ नि लागू नभएको र समय म्याद सकियो भनेर हाम्रो कङ्ग्रेस पार्टीले चाहिँ दुई तिनपल्ट म्याद आएको छ आफ्नो चाहिँ थप्न हुने कार्यवाह सभापति सुशील गर्नलाई हामी सबै थप्न हुने उनीहरूको म्याद सिद्धिको बाहारमा मेरो काम गर्ने कुरा चाहिँ उचित हुँदैन। जबरजस्ती चाहिँ यो निर्णय लाग निर्णय बहुमतले चाहिँ जबरजस्ती चाहिँ कुनै किसिमको सहमति बिचको बाटो निकालौँ सबै साथीले भनिदिए बिचको बाटो निकाल्यौँ भन्दा भन्दै पनि जबरजस्ती चाहिँ निर्णय निर्णयको बहुमतको आधारमा चाहिँ यो भ्रातृ संगठन विघटन गर्न नहुने भन्दै दुई दिनदेखि आमरण अनसनमा बसेका देवापक्षीय नेता महेन्द्र यादवले आमरण अनसन जारी राख्ने बताएका छन्। उपप्रधान तथा गृह मन्त्रालय सहित सिङ्गो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेतृत्व गर्दै सरकारमा सहभागी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकमा सरकारमा सहभागिता समावेशी नभएको भन्दै विवाद चर्किएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
तीनजना नेपालीको ज्यान लिएको बेलायती दूतावासको पर्खाल सरकारी मापदण्ड विपरीत रहेको पाइएको छ। बेलायती दूतावाससँगै रहेको भारतीय दूतावास, अमेरिकी दूतावास तथा नेपालको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पर्खाल समेत मापदण्ड विपरीत छन्। भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गतको काठमाडौँ उपत्यका नगर विकास समितिले प्रष्टसँग पर्खालको मापदण्ड तोकेको छ, जस अनुसार व्यक्तिगत प्रयोजनको भवन वा क्षेत्रको सुरक्षार्थ निर्माण गरिएको पर्खालको उचाइ सड़कको मध्य भागबाट 1.5 मिटर हुनुपर्छ। स्थानीय निकायको स्वीकृति लिएर 2.1 मिटर अर्थात 6.9 फिट सम्मको पर्खाल बनाउन सकिन्छ, तर त्यस्तो पर्खालको माथिल्लो भागको 0.6 मिटर अर्थात् झण्डै 2 फिट पर्खाल खुला खालको हुनुपर्ने उल्लेख छ। त्यस्तै अति संवेदनशील क्षेत्र जस्तै विद्युत सब स्टेशन, जेल, शैक्षिक भवन वा सार्वजनिक स्थलको पर्खाल बढीमा 2.4 मिटर अर्थात् 7.87 फिट हुने व्यवस्था छ, तर आइतबार साँझ भत्किएको बेलायती दूतावासको पर्खाल 25 फिट अर्थात् झण्डै 8 मिटरसम्म अग्लो रहेको स्थानीय बासिन्दाको भनाइ छ। यो 22 फिट दूतावासलाई वार पार घेरेको अग्लो न अग्लो पर्खालमा पिलर परेक भएको छैन। 3 पटकसम्म उचाइ थपिएको दूतावासको पर्खालको कतिपय खण्ड त माटोले मात्र जडान गरिएको छ। दूतावासले यस बारेमा आफू सजग रहेको जनाएको छ। सुरक्षा संवेदनशीलताको कारण देखाउँदै छायाङ्कन निषेध गरिएका अमेरिकी र भारतीय दूतावासका पर्खाल समेत मापदण्ड विपरीत रहेको पाइएको छ। भारतीय दूतावासको यो पर्खाल तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ 8 फिट भन्दा अग्लो छ कि छैन। भारतीय र बेलायती दूतावास बीचको यो गल्ली कति जोखिमपूर्ण छ, तस्विर आफै बोल्छ। यही ठाउँको छायाङ्कन गर्ने क्रममा दूतावासको सुरक्षामा रहेका भारतीय सुरक्षाकर्मीले हिमालय टेलिभिजन कर्मीसँग छायाङ्कन नगर्न दबाब दिँदै दुर्व्यवहार गरेका थिए। काठमाडौँ महानगरपालिका अन्तर्गत शहरी विकास विभाग महाशाखा प्रमुख समेत रहनुभएका विपद व्यवस्थापन फोकल पर्सन डाक्टर उत्तर रेग्मीलाई हामीले कूटनीतिक नियोगका भवन र पर्खाल निर्माण गर्दा नेपाली मापदण्ड मान्नु पर्छ कि पर्दैन भनेर सोधेका थियौँ। सामान्य रूपमा हेर्दाखेरि कूटनीतिक व्यवस्था भिन्नै भयो भने मैले त्यसमा भन्न सकिनँ। अहिले मैले सरस्वती मापदण्ड जुन भवन निर्माण मापदण्ड जुन बनाइएको छ सरस्वती मैले हेर्दाखेरि 8 फिटसम्मको बनाउन पाइन्छ भनेको छ। घुमाउरो शैलीमा रेग्मीले अमेरिकी, भारतीय तथा बेलायती दूतावासले पर्खाल निर्माणमा मापदण्ड उल्लङ्घन गरेको स्वीकार्नुभयो। मापदण्डलाई नै हेर्ने हो भने त्यो मापदण्ड विपरीत देखियो, मापदण्डलाई नै हेर्ने हो भने र सँगसँगै म अर्को कुरो पनि जोड्छु होइन, र पटक पटक यो हिजो अस्तिदेखि आइरहेको कुराहरू पनि छ। सुरक्षाको कारणले गर्दाखेरि पुरानो कम्पाउन्ड वालमा नयाँ थप्दै गरेर आइएको भने पनि छ, त्यो चाहिँ अलिकति एक त मापदण्ड सामान्य हेर्दाखेरि मापदण्ड विपरीत पनि देखियो भनेपछि अर्को चाहिँ एउटा कमजोरी पनि देखियो, किनभने तलको बिएस चौडा नगरिकन अथवा त्यसलाई फेक्न नसक्ने गरिकन कमजोर स्ट्रक्चरमा बलियो स्ट्रक्चर बनाएर धन कमजोर हुन्छ, त्यहाँ पनि अलिकति प्राविधिक त्रुटि चाहिँ देखियो, किनभने त्यो प्राविधिक त्रुटिलाई पुष्टाइ चाहिँ अस्तिको भुइँचालोमा पर्खाल लडेकोबाट यो पुष्टाइ चाहिँ हुन्छ। घरको नक्सा पास गरे जस्तै पर्खाल निर्माण गर्न नक्सा पास गर्नुपर्ने तथा मापदण्ड पुरा गर्नुपर्ने डाक्टर रेग्मीको सुझाव छ। मापदण्ड पुरा नगरेका निजी भवनका पर्खाल भत्काइएको भए पनि सार्वजनिक र कूटनीतिक नियोगका हकमा अहिलेसम्म कुनै किसिमको कारवाही नभएको रेग्मीले स्वीकार्नुभयो। अरू त अरू मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार वरिपरिको पर्खाल आफै मापदण्ड विपरीत रहेको पाइएको छ। सिंहदरबारको पर्खाल कम्तीमा पनि 12 फिट उचाइको छ, जुन मापदण्ड भन्दा 4 फिट बढी हो। प्रकाशमा आएका पर्खाल बाहेक खतरनाक पर्खाल काठमाडौँ उपत्यकामा छ्याप छ्याप्ती रहेकोमा शंका छैन। आइतबार गएको भूकम्प टरेको नभई सचेत गराउनका लागि मात्र आएको ठानी सोही अनुसार नियन्त्रण र अनुगमन थाल्नुपर्ने धेरैको राय छ। क्यामेरामा सुशील बास्कोटाका साथमा नारायण पौडेल, काठमाडौँ। अहिलेको अवस्थामा मारवाडी समुदायले वाणिज्य तथा व्यापारिक क्षेत्रमा मात्र सीमित नभई राजनैतिक तथा सामाजिक क्षेत्रमा समेत उल्लेख्य भूमिका खेल्नुपर्ने वातावरण मन्त्री हेमराज तारटेरले बताउनु भएको छ। मंगलबार काठमाडौँमा मारवाड़ी सेवा समाज नेपालले उहाँकै सम्मानमा आयोजना गरेको कार्यक्रममा मन्त्री तारटेरले अब मारवाड़ी समुदाय राष्ट्र उत्थानको लागि नीति निर्माण तहसम्म पुग्ने दावी गर्नुभयो।
और उसके बाद पत्रकारिता या साहित्य खेलकूद विभिन्न क्षेत्र में हम लोगों को हमारे आने वाले युवा पीढ़ी को आगे बढ़ाना चाहिए, जिससे कि हम लोगों का एक समानुपातिक ढंग से समाज का विकास हो सके। इसके लिए समाज के प्रबुद्ध लोग आगे अगर उत्प्रेरणा सबको देंगे और प्रयास करेंगे, ये मेरी आकांक्षा है। आफू मारवाड़ी समुदायको अधिकारको लागि हर हमेशा सचेत रहने बताउँदै उहाँले मधेसी दलित आदिवासी तथा जनजातिको अधिकार सुनिश्चित नहुँदासम्म निरन्तर संघर्ष गरिरहने बताउनुभयो। कार्यक्रममा मारवाड़ी सेवा समिति नेपालका अध्यक्ष श्रवण कुमार अग्रवालले सरकारले जारी शान्ति तथा संविधान निर्माण प्रक्रिया टुंगोमा पुर्याउने विश्वास लिएको बताउनुभयो। देशलाई नयाँ संविधान प्रदान गर्नेमा मारवाड़ी सेवा समिति नेपाल विश्वस्त रहेको छ। उहाँको कार्यकालमा वातावरणीय प्रभावका कारण देखा परेको समस्याहरूलाई न्यूनीकरण गर्न सक्षम हुनुहुनेछ भन्नेमा पनि हामीले विश्वास दिएका छौँ। साथै उहाँले मारवाड़ी समुदायबाट पहिलो पटक मन्त्री परिषदको सदस्य पाउनु समग्र समुदायकै गौरवको विषय भएको बताउनुभयो। मन्त्री ताडेललाई समितिका अध्यक्ष श्रवण कुमार अग्रवालले दोस्रो लाउडाई सम्मान गर्नुभएको थियो। समाचार जारी छ, हामी ब्रेक पछि आउँछौं।